होइन, प्रकृतिको प्रजनन क्रियाले कसैलाई पनि शान्तिले बस्न दिने होइन, केटा मान्छेहरूलाई पनि शान्तिले बस्न दिने होइन, केटी मान्छेहरूलाई पनि शान्तिले बस्न दिने होइन, भित्रबाट प्रेसर दिएको छ, दबाब दिएको हुन्छ, अनि के अब मान्छे बिग्रिन्छन् त्यसपछि बिहा गर्दिनँ भनेदेखि बाध्यता छ, अब छोरी बिहाएर राख्नु पनि भएन, बुढीकन्या बनाएर राखेर पनि भएन, फेरि भोलि बुढी भएपछि 40-45 वर्षपछि लौ म बिहा गर्छु भनेर भनेपछि फेरि अब को आउँछ लिनलाई होइन, अनि बिहा गरेर पठाइदियो, बिहा गरेर पठाइसकेपछि पनि अनि डुवाँ डुवाँ रुँदै आउँछन् घरमा, लौ मलाई यस्तो गर्यो, कुट्यो पिट्यो, अर्की ल्यायो, यस्तो गर्यो, यताउता भनेर आइदिएपछि अब बाबुआमाले घरमा राख्नु पऱ्यो, किनभने बाबुआमाको मन हो होइन, पढाइको मन होइन, बाबुआमाको मन हो, आफ्नो जन्माएको छोरी अब लौ जा जेसुकै गर भनेर भन्न सकिन्न, रुँदै आएपछि छोरीलाई लौ बस भनेर भन्नु पऱ्यो, अनि अब फेरि अब बाबुआमाको घरमा पनि बसे के हेर्नु, अब त्यहाँ चाहिँ फेरि नन्द भाउजूको मिल्ती हुँदैन, शास्त्रमा लेखिएको छ नन्द भाउजू कहिल्यै मिल्दैनन्, अब बुहारीसँग मिल्दैनन्, अनि त्यहाँ पनि ठाक ठोक्क झगडा पर्न थाल्छ, अनि दाजुहरू रिसिन्छन्, भाउजू बुहारीहरू रिसिन्छन्, बाबुआमालाई टेन्सन, यता नन्द भाउजू झै झगडा गरे गर्छन् बिहानदेखि बेलुकासम्म, बाबुआमालाई के गर्ने, अब छोरीलाई तजा भनेर भन्न पनि सकिएन, अब यतापट्टि बुहारीहरूलाई होइन उनीहरूलाई पनि अब के भनि सकिएन, के गर्ने हो होइन, बडा टेन्सन छ कि, बडा टेन्सन छ वास्तव।